सरकारले चाँडबाट लक्षित सहुलियत पसल असोज पहिलो सातादेखि सञ्चालन गर्ने भएको छ। सात असोजदेखि छुटसहित सहुलियत पसल सञ्चालन गर्ने खाद्य व्यवस्था व्यापार कम्पनीले जनाएको छ। सरकारले बजेटमा सहुलियत पसलका लागि 3 करोड बजेट विनियोजन गरेको छ। चाँडपुरमा बजार मूल्यलाई नियन्त्रण गर्न र सन्दर्भ मूल्य निर्धारण गर्न भन्दै सरकारले सहुलियतपूर्ण पसल सञ्चालन गर्दै आएको छ। चाँडपर्वको अवसरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थान मार्फत सहुलियत पसल सञ्चालन हुने गर्छ। कम्पनीका अनुसार सहुलियत पसल सञ्चालनमा आएपछि सबै थरी चामलको मूल्य प्रति केजी 5 रुपियाँ छुट हुनेछ। कर्णाली प्रदेश बाहेक दाल जन्य वस्तुमा प्रति केजी 5 रुपियाँ छुट हुनेछ। कर्णालीको रैथानी बालीहरूमा प्रति केजी 7 रुपियाँ, तेलमा प्रति लिटर 7 रुपियाँ र घिउ पनि प्रति केजी 7 रुपियाँ छुटमा बिक्री हुने कम्पनीले जनाएको छ। देशभरिका 42 जिल्लाका विभिन्न 61 स्थानमा सहुलियत पसलहरू खुल्नेछन्। सहुलियत पसल फागु पूर्णिमासम्म सञ्चालन हुनेछ।